नमस्कार सर यहाँ सम्पूर्णलाई म राजन राई सधैँ तपाईँहरूको माझमा फेरि पनि म नयाँ भिडियो लिएर आएको छु भने आज म तपाईँलाई जिल्ला सुनसरी धान उपमहानगरपालिका वार्ड नम्बर पन्ध्र बाँझागरा एरियामा लिएर जाँदैछु भने यहाँ चाहिँ आज म तपाईँलाई सभा आठ दुर्मा बनेको अडैताली पक्की घर देखाउन गइरहेको छु एकदम सस्तो छ स्वागत छ हजुरलाई नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र मनपर्छ भने हजुरले सिधा सम्पर्क सिधा एकदमै सिधा सम्पर्क घटीलाई गर्न सक्नुहुन्छ सम्बन्धित मान्छेलाई गर्न सक्नुहुन्छ भने यो अगाडि बर्गासी चोक छ म यो बर्गासी चोकबाट सिधै पूर्व लानेछु पूर्व एक किलोमिटरमा थोरै बढी छ एक मा थोरै बढी मात्रै छ लोकेसन यो बर्गासी चोक यो ठुलो हाइवेबाट भने बर्गासी चोकबाट यहाँलाई कस्तो लाग्छ यो बर्गासी चोकबाट म सिधै पूर्वतिर लागेँ र यो चाहिँ यो जाने साइडमा चाहिँ अन्धा स्कुलको बाटो सिधा जाँदाखेरि स्यामचोक आउँछ स्यामचोकबाट थोरै पूर्व दक्षिण जानुपर्ने हुन्छ र म त हजुरहरूलाई ड्रोनको सहायताले पनि देखाउने देखाउनेछु धरान कस्तो छ कस्तो भएछ तपाईँले हेर्न सक्नुहुनेछ भने यो चाहिँ अन्धा स्कुल छ चा यहाँ चाहिँ बर्गाछी पर्सिले बर जाँदा भने यो चाहिँ अगाडि चाहिँ स्यामचोक छ चा स्यामचोकबाट थोरै अगाडि जानुपर्ने हुन्छ यो चाहिँ ठ्याक्कै स्यामचोक छ भने यहाँबाट सिधै अलिकति पूर्व गएर दक्षिणमा म लाँदैछु भिडियो लामो हुनु भएको हुनाले म तपाईँलाई एकदम सर्टकटमा देखाउनेछु आज घरको भिडियो छ र हजुरले एकदमै आकर्षक घर छ र घरै हो तपाईँले देख्न चा, सक्नुहुन्छ अढाई तलको घर छ र आठ पोइन्ट पच्चिस दुरमा बनेको सभा आठ दुरमा बनेको छ र अगाडि हजुरले गेट बनाएर पार्किङ गेट त लगाइसकेको छ र यसमा तपाईँले पार्किङ पनि गर्न सक्नुहुन्छ सानो गाडीहरू पनि अटाउन सक्नुहुन्छ भने चा बाटो यहाँ सोह्र फुटे बाटो छ ड्रेन बनिसकेको छ भने यो चाहिँ घर पछाडिबाट हेर्दाखेरि यस्तो छ पछाडि पनि एकदमै आकर्षक फिनिसिङ गरिएको छ यहाँ घर अनि कलर गरिएको छ र अगाडि पछाडिबाट देखायो भने म साइडबाट पनि देखाउनुहुन्छु यहाँहरूलाई यो चाहिँ पछाडिको भाग पनि घरहरू बनिसकेको छ र बाटो छ पछाडि पनि अर्कै जग्गा पर्छ अर्कै किताब नम्बर छ भने यो चाहिँ उत्तर साइड यस्तो छ सा। र अगाडि यो पार्किङको स्पेस हेर्दाखेरि एकदमै धेरै यहाँ पार्किङ गर्न सक्नुहुन्छ गाडीहरू सानो गाडीहरू बाइकहरू स्कुटीहरू एकदमै पार्किङ गर्ने ठाउँ छ भने अगाडि यहाँ ड्रेन बनिसकेको देख्न सक्नुहुन्छ यहाँ जुन देख्दै हुन्छ ड्रेन बनिसकेको भने म हजुरलाई सरस्वती घर कोठाहरू पनि देखाउनेछु र हेर्न सक्नुहुनेछ र कस्तो लाग्छ यहाँले अहिले धरानमा सस्तो एकैचोटि घरै बनेको खोज्दै हुनुहुन्छ भने एउटा अवसर पनि हुनसक्छ र अथवा तपाईँले यो घरलाई अहिले टेम्पोरेरी बस्दै गर्दा अथवा भाडा लिँदै गर्दा पनि हुनुहुन्छ यहाँ अहिले भाडामा लागेको छ यहाँ कोठाहरू सबै र यतापट्टि साइडमा छ भने म सबै कोठा देखाउनेछु जम्मी पाँच कोठाको छ र यतापट्टि साइडमा यो चाहिँ ग्राउन्ड फ्लोर टोइलेट बाथरूमको भाग यतातिर साइडमा छ यहाँ दुई कोठा र टोइलेट बाथरुमको भएको छ तल तलमा भने माथि र तल पनि त्यस्तै सेम छ र माथि टपमा चाहिँ किचन र एउटा डाइनिङ राखिएको छ र सिधै मैले माथि लगेँ अब मा आ, रा, आ, लगे आ, फर्स्ट फ्लोरमा ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा लगेँ र चारैतिर झ्याल भएको एकदमै एक खुल्ला ठाउँ छ तपाईँले एकदम शीतलको लागि चाहिँ एकदमै शीतल छ एक एक यो घर चाहिँ किनभने जम्माजमी यति अढाई तल्ला घरमा पाँच कोठाको मात्र छ भने यतापट्टि टोइलेट बाथरुम एट्याच छ भने यतापट्टि दुई कोठा दुईवटा कोठा चाहिँ यहाँ पनि ठ्याक ठ्याकी यतापट्टि एउटा कोठा छ भने यो चाहिँ ग्राउन्ड फ्लोरदेखि माथिको फर्स्ट फ्लोर हो यस्तो छ र पूर्व साइडमा झ्याल देख्नुहुन्छ पूर्व पनि पश्चिम साइड अनि उत्तर पनि साइड तिनैतिर ती यहाँ झ्याल भएको यो देख्न सक्नुहुन्छ एकदमै शीतल शीतल कोठाहरू छ भने अब म तपाईँलाई सिधै माथिल्लो तल पनि लगेँ टप फ्लोरमा लाएछु म हजुरलाई कस्तो लाग्छ हजुरले मनपर्छ भने सिधा सम्पर्क सम्बन्धित मान्छेले गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा एउटा नम्बर दिएको छ र सिधै अगाडि हेर्दाखेरि यस्तो छ बाटो दक्षिण साइड यस्तो छ भने अहिले म ड्रोनबाट सबै राम्रो तरिकाले देखाउनेछु भने यतापट्टि कोठा छ एउटा किचन प्लस डाइनिङ डाइनिङ अथवा यतापट्टि बेडरुम पनि यहाँ राखिएको छ राख्न सक्नुहुनेछ प्रयोग गर्न सक्नुहुन्छ भने यो किचनको पूर्व मोडा पूर्व फर्केर मजाले यहाँ किचन खाना पकाउन सक्नुहुनेछ यस्तो राखिएको छ भने रा माथि दुइटा हिल ट्याङ्गर छ र माथिबाट हेर्दाखेरि यस्तो चाहिँ पछाडिको भएको घरको पछाडि अगाडिको भएको यो भने तलतिर दक्षिण साइडबाट सिधै उत्तरतिर हेर्दाखेरि यता चाहिँ हाइवे यतातिर पर्छ भने सिधै उत्तर पश्चिम हेर्दाखेरि यस्तो छ र उत्तर साइड यतातिर पर्छ यो घरको अगाडिबाट पश्चिम मोडा भएको घर छ भने बाटो सोह्र फुटे र अडाइतले घर जम्मा पाँच कोठाको अढाई तले घर कति शीतलको घर र माथिबाट हेर्दाखेरि यस्तो छ यहाँनिर माथिदेखिको ठुलो एउटा भवन देख्नुभयो यो चाहिँ के के इन्टरनेसनल स्कुल छ भने यो चाहिँ पछाडिको भाग छ यो सिधै पछाडिको चाहिँ घरहरू यतातिर पर्छ भने पछाडि पनि एउटा जग्गा छ र पूर्व मोडा भएको एउटा जग्गा देख्नुभयो भने पाहाड एकदम नजिकै छ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम बस्नको लागि चाहिँ साह्रै राम्रो उपयुक्त ठाउँ छ यो साइड भने यताबाट यो साइडमा माथि देख्ने पाहाड चाहिँ विजयपुर धरानको विजयपुरको पाहाडहरू हो भने बाटो ड्रेन बनिसकेको छ पिचुना बाँकी छ र ड्रोनबाट हेर्दा यस्तो छ यो घरबाट सिधै हेर्दाखेरि बाटो ड्रेन बनिसकेको बाटो सिधै जाँदाखेरि माथि सेतो एउटा भवन देखियो यो चाहिँ के के इन्टरनेसनल स्कुल हो ठुलो सेतो भवन देखिएको भने सिधै माथि माथिदेखिको चाहिँ विजयपुरको पहाड छ भने धरानलाई पुरै हेर्दाखेरि यताबाट यस्तो छ त्यति दिन खुला छैन र पनि मैले यो लगभग धरान पन्ध्र बाँझा एरिया चाहिँ यो देखिएको जति हो धरान पन्ध्र बाँझा एरिया जति सि सिधै पर पहाड छन् विजयपुरसम्म लगभग पर्छ र माथि देखिएको बगरकोट अनि देखिएको भवन केके इन्टरनेसनल स्कुलबाट सिधै तला छ भने यता छ किता नम्बर यहाँ तपाईँले देख्न सक्नुहुनेछ जग्गाको किता नम्बर यहाँ देखाइएको छ भने जग्गा क्षेत्रफल पनि आठ पोइन्ट पच्चिस धुर भन्दा यहाँ देखिएको छ यहाँ क्षेत्रफलमा आठ पोइन्ट पच्चिस धुर छ भने यहाँनिर यो चाहिँ चार किला प्रमाणित भएको पनि यहाँ धरान उपमहानगरपालिकाले यहाँ दिएको छ पूर्जा पूर्व साइडमा किता नम्बर यति भन्दा पश्चिम साइडमा बाटो र उत्तर दक्षिणको पनि यहाँ किता नम्बर दिएको छ भने यो ठाउँको कुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर पन्ध्र बाजागरा शीतल चौकमा पर्छ भने बाजागराको पनि यो शीतल चौकमा पर्छ भने बर्खा चौकबाट एक किलोमिटरमा थोरै बढी एक किलोमिटर प्लस पन्ध्र सय मिटर ए पन्ध्र सय मिटर अलिक पर्दैन एक किलोमिटर थोरै बढी पर्छ भने जग्गा जम्मा जम्मी सवा आठ धुर आठ पोइन्ट पच्चिस धुरमा बनेको अढाई तले पाँच कोठाको अडैतले घर मैले देखाएँ हजुरहरूलाई र बाटो सोह्र छ भने मोडा पश्चिम मोडा भएको छ र यहाँ चाहिँ चलेको जग्गाको मूल्य चाहिँ छ लाख प्रति धुरले यहाँ चाहिँ किनबेच हुँदैछ यो ठाउँमा चाहिँ धुरको चाहिँ छ लाखले बन्दैछ भने यो घर अनि जग्गा सभा आठ धुर जग्गा र अडैतले घरको दाम चाहिँ जम्मा जम्मी चौरानब्बे साढे चौरानब्बे लाख राखिएको छ साढे चौरानब्बे लाख मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ र म फेरि भन्दैछु यो सब आठ दु जगाएर अडैताले घरको दाम चाहिँ मात्रै चौरानब्बे साढे चौरानब्बे लाख नाइन्टी फोर पोइन्ट फाइभ लाख राखिएको छ भने यसमा पनि मिल्ने ठाउँ छ तपाईँले सिधा सम्पर्क गरेर रेटको विषय मिलाइ लिन सक्नुहुनेछ